त्यसपछि एडल्ट हुन्छ हैन, एजिङ हुन्छ, बुढोपाका हुन्छ अनि मर्छ मान्छे हो। त्यस्तै यो एडोलेसेन्स इज वान अफ द टू पिपल। हु आर द टू पिपल? स्निक धिताल, कमिसा, यो देखिन्छ स्क्रिनमा, देखिएछ हैन? अमृत च्याप्टर यो लास्ट च्याप्टर हेल्थ एडोलेसेन्ट एन्ड रिप्रोडक्टिभ हेल्थ भनिसके। सर एडोलेसेन्ट देखे छैन? कान्ट सी स्लाइड। मलाई ल ओके, यो एउटा स्टेज हो के, स्टेज अर सर्टेन ड्यु आवर लास्ट 10 years देखि, लिसन टु मी, आफ्टर 10 years 19 years categorized these years by WHO ले 10 वर्षको उमेरदेखि 10-11 वर्षको उमेरदेखि अनि त्यसपछि 19-20 वर्षसम्मको एज ग्रुपलाई एडोलेसेन्ट पिरियड भनिन्छ, एडोलेसेन्ट ग्रुप छ। सो यु फल अन्डर दिस एज ग्रुप, इजन्ट इट? हैन कृषल? करिब 6-7 कक्षादेखि 12 कक्षामा पर्दैन, 6-7 कक्षाको उमेरदेखि 7 कक्षादेखि एबो हैन, 12 कक्षा लगभग त्यो ग्रुप यसमा छ है। ओके, द्याट एडोलेसेन्टको मिनिङ चाहिँ के हो भने ग्रोइङ टु मेच्योरिटी, ग्रोइङ फिजिकल्ली ग्रो अप हुँदै जान्छ, चेन्ज भेरिएन्जेस इन फिजिकल हैन। पहिला त बच्चामा के हुन्छ, जुवादारी यस्तो हुँदैन, सानो हुन्छ हैन, अनि हाइट पनि बढ्छ, फिजिकल चेन्जेस भेरियस आउँदै जान्छ, भोइस चेन्ज हुन्छ हो, फिजिकल चेन्जेस, सोसियल चेन्जेस अनि मेन्टल चेन्जेस, यो भेरियस चेन्जेस क्यान बी सिन इन दिस पिरियड। भनेको के रे अमृत? अमृत एडोलेसेन्ट पिरियड है, द्याट वी आर कन्टिन्युइङ दिस एज, वी आर इन दिस एज ग्रुप, वी फल इन दिस एज ग्रुप। यसमा कस्तो खालको क्यारेक्टरिस्टिक, कस्तो खालको डेभलपमेन्ट, कस्तो खालको एटिच्युडहरू हुन्छ भन्ने कुरा र समस्याहरू के हुन् भन्ने सम्बन्धी यो हामी यसमा पढ्छौँ, राइट? ग्रोइङ पिरियड हो, ऱ्यापिड ग्रोइङ के। त्यस पछाडि यो एडोलेसेन्ट एज सकिएपछि अनि ग्रोथ अफ द बडी स्लोली डिक्रिजेस भनेको स्टप्स हुन्छ है। जति मान्छे धेरै बढ्ने हो यही एज ग्रुपमा बढ्छ। एयर पनि लामो छ, 10 देखि 19, झन्डै 9-10 वर्ष छ हो। यही 9-10 वर्षको एजमा people get various changes, okay, physical, social, mental, emotional आदि इत्यादि। अनि त्यस बेलामा अब यो 18, 16, 18, 17 वर्षको उमेरतिर गइसकेपछि के हुन्छ, भेरियस रेस्पोन्सिबिलिटिज अफ एडोलेसेन्ट। यो एडोलेसेन्टलाई 3 फेज गर्न सकिन्छ। अर्ली एडोलेसेन्ट भनेको 10, 11, 12 वर्षको है। अनि मिडिल एडोलेसेन्ट कुन पर्ला सिर्जना? मिडिलमा 14, 15, 16 हो हैन, 14, 15, 16। अनि लेट एडोलेसेन्टमा तिमीले भनेको जस्तो 17, 18, 19 हैन। 9 वर्षलाई 3 भाग लाउने के। पहिलाको फर्स्ट 3 इयर्स अर्ली, बीचको 3 इयर्स के मिडिल, अनि लास्ट 3 इयर्स लेट वाला हो। यसरी पनि हुन्छ है, गर्न सकिन्छ। ओके, पर्सनल रेस्पोन्सिबिलिटी, ऊ आफू व्यक्तिले गर्नुपर्ने आफ्नो फिजिकल सम्बन्धी के सुधार गर्नुपर्छ त्यो बेलामा भन्दा एजुकेसन एन्ड लर्निङ, स्कुल जानु पर्यो, पढाइ लेखाइ गर्नु पर्यो हैन, गर्नु पर्यो भने द्याट इजन्ट द्याट रेस्पोन्सिबिलिटी अफ द्याट पर्सन हो कि हैन सृजना? गुड। ओके, अनि त्यो गर्नै पर्छ। द्याट इज देयर रेस्पोन्सिबिलिटी, त्यो पर्सन, द एडोलेसेन्ट पर्सन himself or herself को responsibility हो। And then next is education,
एन्ड लर्निङ है। अनि त्यसपछि स्कुल गोइङ चिल्ड्रेनहरू हुन्छन् होइन, सबै पढ्ने, राम्रो आफ्नो सुधार गर्ने, पढ्ने, पढाइ लेखाइ डिग्री गर्दै जाने काम भयो। एन्ड देन कन्सियस अफ बडी एन्ड पर्सनल हेल्थ, स्वास्थ्य सरसफाइ है, हाइजिन कुराहरू खाने, ब्यालेन्स डाइटहरू खाने, अनि बडी डेभलप गर्ने, राम्रो बनाउने, त्यस्तो खालको पनि गर्नुपर्ने हुन्छ, आफैले गर्ने हो, राइट। ओके, अनि त्यो अर्को सेकेन्डमा काम भयो, रिस्पोन्सिबिलिटी भयो। नेक्स्ट इज बिलिफ एन्ड डिस्कसन विथ देयर प्यारेन्ट्सहरूलाई विश्वास गर्नुपर्छ। प्यारेन्ट्स आर द ग्रेट, दे आर गाइडर, दे गिभ गाइडलाइन्स, वी आर अन्डर देम होइन। तिनीसँग डिस्कस हुन्छ, अन्धविश्वासका नमिल्ने कुराहरूलाई अब हामी त पढे लेखेको हुन्छ, के कुराहरू नयाँ नयाँ कुराहरू सिकेको हुन्छ, त्यो कुरो मिलेन भने सम्झाइ बुझाइ काउन्सिलिङ गरेर वी हेभ टु चेन्ज आवर प्यारेन्ट हु आर अननोन, अनअवेयर होइन। यस्तालाई त्यस्तो खालकोमा पोजिटिभ डिस्कसन गरेर उनीहरूलाई बुझाएर अनि पोजिटिभ चेन्ज ल्याउनु पनि द्याट इज अल्सो एनदर रेस्पोन्सिबिलिटी अफ द एडोलेसेन्ट है। द्याट इज अल्सो responsibility of person of young. Okay, अनि what is the next? Physical fitness, मन लाग्छ नि होइन, राम्रो होस्, स्लिम होस् होइन, भद्दा क्लम्जी नहोस् भनेर you have to prepare for that. एक्सर्साइजेस अब के गरेर हुन्छ होइन, आफ्नो ल गर्ने काम के रिस्पोन्सिबिलिटी भनेको यो मात्र फलो होइन, आफूमा चेन्जेस ल्याउने हो के, आफूमा चेन्जेस ल्याउनु पर्छ, त्यो गराउनु अल्सो रेस्पोन्सिबिलिटी, यो पनि पर्छ। फिजिकल फिटनेस एन्ड पार्टिसिपेसन गेममा भाग लिनु गर्ने यो बेलामा के गर्छ त भन्दाखेरि यस्ता एक्टिभिटिजमा दे सुड बी इन्भल्भ। ओके सर। फिजिकल फिटनेस ल्याउनको लागि त भेरियस एक्सन्स एक्टिभिटिज आर टु बी पर्फर्म गर्नु पर्यो, पार्टिसिपेट गर्नु पर्यो, कम्पिटिसनमा भाग लिनु पर्यो। के गर्छन् त एडोलेसेन्टले यो बेलामा आफ्नो लागि, आफ्नो व्यक्तिगत कुराको लागि, पर्सन इट सेल्फ के गर्ने हो त, सेल्फ के गर्ने हो भन्दाखेरि यी कुराहरू गर्ने हो, गरेर आफूमा चेन्जेस सुधार ल्याउने हो। द्याट इज नो एज रेस्पोन्सिबिलिटी, इन द्याट सेन्स इट इज रेस्पोन्सिबिलिटी। कुरा बुझ्यो त कृष्ण? यस सर। कृष्ण यस हो, त्यही हो, त्यसरी बुझ्नु पर्यो नि। गेम्स एन्ड स्पोर्ट, अभोइड ब्याड हेबिट्स, ब्याड कम्पनीहरू होइन, त्यस्तो बेला लाग्ने सम्भावना हुन्छ। नेगेटिभ थिङ्स एन्ड टेन्सन होइन टुवर्ड्स दोज थिङ्स, त्यो चाहिँ रमाइलो हुन्छ। यता त धेरै मेहनत गर्नुपर्ने हुन्छ, आफूलाई अनुशासित राख्नुपर्ने हुन्छ होइन, गाह्रो हुन्छ नि त यही राम्रो बन्नको लागि। देयर इज इट इज डिफिकल्ट, इट इज हार्ड थिङ होइन। अनि त्यो भयो हुनाले अब अर्को नराम्रै इन्जोय गर्ने, पढ्दा नपढ्ने, क्लास बङ्क गर्ने, त्यो रमाइलो लाग्छ नि हो, त्यतातिर इन्भल्भ हुन्छन्। द्याट इज नट रेस्पोन्सिबिलिटी, द्याट सुड बी अभोइड ब्याड हेबिट्स, हेल्थ सम्बन्धी हो अथवा अरू साथीभाइहरू दोज हु आर इन्गेज इन ब्याड थिङ्स, द्याट सुड बी अभोइडेड। त्यो चाहिँ हुँदैन, अरूलाई पनि सम्झाउनु, आफू पनि कन्सियस हुने। यस, लेट्स गो अहेड। एउटा पर्सनल भयो, अल एबाउट द। अब नेक्स्ट इज फ्यामिली रेस्पोन्सिबिलिटी। अब फ्यामिलीको लागि हामीले के गर्ने हो? वी सुड बी सपोर्टिभ, हेल्पिङ टु आवर फ्यामिली, प्यारेन्ट्स होइन, कोअपरेटिभ हुनु पर्यो, हार्मोनियस हुनु पर्यो। इन्भाइरोमेन्ट इन द फ्यामिलीमा भने नमान्ने, झैडाले योले यो त्यो नभए हुँदैन भन्ने त्यस्तो पोजिटिभ जे छ, जे गर्न सकिन्छ त्यसमा मिलाएर गर्नुपर्छ भनेको। ओके, एउटाले काम गरे, अर्को चाहिँ अब चाहिँ यता गाउँठाउँमा डुले, त्यस्तो हुँदैन भनेको। फ्यामिली ह्याप्पी हुनु पर्यो हो। ओके, इन्करेज अदर मेम्बर्स टु फलो हाइजेनिक एन्ड हेल्दी हेबिट्स। आफू हुने भनिहाल्यो, एन्ड अरूलाई पनि इन्करेज गर्ने, सरसफाइ सम्बन्धी
अनि हाइजेनिक खानेकुराहरू, वातावरणका कुराहरू हेल्दी डेभलप गर्नको लागि one should develop healthy habits and try their best to make others also. Okay, right. Okay, respect elders and love younger members of the family. अब भाइहरू हुन्छन्, साना हुन्छन्, आफूभन्दा ठुला हुन्छन्, ठुलालाई के गर्नु पर्यो? रेस्पेक्ट गर्नु पर्यो, सानोलाई गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो, हेल्प गर्नु पर्यो भन्ने यो कुरा हामीले स्कुल प्लेजमा पनि सिक्छौँ, त्यस्तै कुरा घरमा पनि लागू हुन्छ, नट ओन्ली स्कुल। ओके, अब सोसियल, अब फ्यामिली सम्बन्धी, आफ्नो परिवार सम्बन्धी भयो। अनि त्यसपछि अर्को एडोलेसेन्सको मेन रेस्पोन्सिबिलिटी के हुन्छ? सोसियली, सोसाइटीमा अरू इन कम्युनिटी, फ्यामिली मिलेर कम्युनिटी बन्छ। सो आफ्नो फ्यामिलीमा गर्ने कुरा अगाडि भइसक्यो। सो अदर देन फ्यामिली, अब कम्युनिटी, छिमेकी छिमेकीहरू, अरू साथीभाइहरू सम्बन्धित इन्गेज भएर तिनीहरूलाई पनि केही त्यही अघि भने जस्तै कुराहरू मा चेन्जेस ल्याउन सहयोग गर्ने, सेनिटेसन, इन्भाइरोमेन्ट प्रोग्रामहरू गरे हुन्छ सोसाइटीमा, त्यसमा भाग लिने, लिडरसिप लिने, आफैले सम्झाउने आउने हो। सोसियल भ्यालु हुन्छन् सोसाइटीका, त्यसलाई चाहिँ एकदमै ऊ गर्नु हुँदैन। जुन गर्नु नसक्ने खालका हुन्छन् अन्धविश्वासी सुपरस्टिसन्सहरू, त्यसलाई चाहिँ सम्झाइ बुझाइ गरेर अलि फ्याक्ट कुराले तिनीहरूलाई अलिकति स्लोली स्टोरी चेन्ज गर्नुपर्छ, आफू मोडेल भएर, राइट। के रेस्पेक्ट पढाउँछ, त्यहाँ सरसफाइ गर्ने, विभिन्न पोखरी नजिकै पानी तलाउ पाटी पौवा के छन् एरिया, बाटो साइड अफ द रोड, पब्लिक प्लेसेस होइन, हो त्यसमा पनि सरसफाइमा ध्यान दिनु पर्यो भने त्यो एक्टिभिटिजमा चाहिँ आफ्नो भाग लिनु पर्यो। अवेरनेस प्रोग्राम एउटा भोलिन्टरी पार्टिसिपेट, कसैले बोलाएर मात्र आफै सेल्फ मोटिभेट भएर टु बी इन्भल्भ इन दोज एक्टिभिटिज, भोलिन्टरी। ओके, अनि मेन्टेनेन्स अफ हेल्दी बिहेभियर इन द सोसाइटी, मेन्टेनेन्स अफ हेल्दी बिहेभियर सोसाइटी। कोही क्रिमिनल हुन्छ, कोही ड्रग खाएर झगडा गर्ने हुन्छन्, ग्याङ फाइट गर्ने हुन्छन्, हो त्यस्तो खालकोमा इन्भल्भ नहुने, त्यस्तोलाई त्यो चाहिँ राम्रो कुरा होइन होइन। पनि सोसल झै झगडा मार्ने होइन, कोही पिपुल इम्प्रिजन, अनि त्यसपछि सधैँ पुलिस गएर छापा मार्नु पर्ने, त्यस्तो खालको हुनु भएन। सोसाइटीलाई एकदम आइडल बनाउनु पर्छ, इक्जाम्पल दिएर हो अमृतचन। त्यस कारणले वी सुड बी भेरी मच केयरफुल। यो बेलामा त्यो बिजनेस सम्बन्धी धेरै कुराहरू सुधार गर्नुपर्ने हुन्छ, फ्यामिली रेस्पोन्सिबिलिटी हुन्छ, अनि एजुकेसन सम्बन्धी रेस्पोन्सिबिलिटी हुन्छ, अनि पर्सनल बडी सम्बन्धी पनि विभिन्न कुराहरू गर्नुपर्ने हुन्छ, अनि सोसाइटी पनि ठुलो रोल भएको हुनाले यसमा राम्रो भएर सजग भएर काम अगाडि बढाउनु पर्छ है। अनि रिप्रोडक्टिभ हेल्थ एन्ड फ्यामिली प्लानिङ, अब यो यसको लास्ट, यो एडोलेसेन्स च्याप्टरको लास्ट, अब म 2-3 मिनटमा सक्छु है त। रिप्रोडक्टिभ हेल्थ एन्ड फ्यामिली प्लानिङ, सबको फ्यामिली प्लानिङ हुनुपर्छ, फ्यामिली प्लान गर्नुपर्छ। बिकज धेरै ओभर पपुलेसन भएको, जोइन्ट भएको अथवा जनसङ्ख्या भयो भने हामी गर्न सक्दैनौँ। इकोनोमिकल्ली अल्सो इट इज भेरी डिफिकल्ट हो। अनि कामको लागि पनि डिफिकल्ट भएको हुनाले, समस्या भएको हुनाले वी मस्ट प्लान, राइट। एन्ड देयर आर, अनि स्वास्थ्य पनि ठिक गराउनुपर्छ, महिलाको स्वास्थ्यको ख्याल पनि पर्छ। The more, if we do not plan about the children, then there will be children, and what will be the body health of the mother? Right? There will be problem. Health will be deteriorated. Okay, so this is essential. There are 2 methods of contraception for the prevention of pregnancy. यो family plan गर्नको लागि of contraception आउँछ, that prevents
प्रेग्नेन्सी बच्चा नजन्माउनको लागि there should be some various types of contraceptions. Okay, this is provided. त्यही अघि भनेका हेल्थ सेन्टर यस्तोमा this level awareness program पनि done by the health सेन्टर हस्पिटलहरुबाट यो फेसिलिटीहरु हुन्छ। अनि अब दुई प्रकारको हुन्छ to stop pregnancy. There are two methods. One is temporary, another is permanent. Right? Temporary undergo that is also of 2-3 types. Naturally गर्न सक्ने यो किताबमा हेरेर पनि हुन्छ। Once a period 99 days should not be intercourse, हैन? So that it is one of the method of preventing pregnancy. अनि अर्को चाहिँ prolonged lactation, बच्चालाई धेरै लामो समयसम्म भयो भने pregnancy रोक्न सक्छ to some extent for few months, हैन? अनि त्यसपछि बडी टेम्परेचरबाट पनि थाहा हुन्छ है, बढिन्छ अलिकति हाई हुन्छ हो। त्यस यी कुरा थाहा पाए भने that can be prevented, pregnancy can be prevented. So these methods is known as natural. अब artificial मा very things. Artificial temporary method for preventing pregnancy by the use of contraception called Norplant IUD intrauterine device भन्छ, अपर टी पनि भन्छ यसलाई, एन्ड डिपो-प्रोभेरा इन्जेक्सन, ओरल पिल पनि छन्, कन्डम, all these things can be used as temporary contraception, right? Okay, इमर्जेन्सी मेथड पनि छ, एन्ड यो चाहिँ आइकन आई पिल भन्छ, विदिन 2 after intercourse it can be given after 72 hours पनि गर्छ इमर्जेन्सी परेको खण्डमा। If there is emergency to stop pregnancy, this may be used. All right, it should be repeated after 12 hours use गर्नु सकिन्छ हो। So these are the methods, temporary methods. आयो permanent, अब last minute है। Okay, permanent methods मा vasectomy, this is for male, and ट्युबेक्टोमी यो अर्ग्यानलाई काटेर डिट्याच गरेर अपरेसन, लाइक इट इज लाइक अपरेसन that pregnancy can be stopped, can be prevented permanently after getting 1 or 2 child. This can be done. The permanent so vasectomy भनेको that operation done for male is known male को लाइट क्याच गरेर so that the sperm cannot pass. Discharge गरेर गरिने operation is known as vasectomy. Similarly, for female there are 2 tubectomy and laparoscopy. त्यसमा पनि the uterine tube or fallopian tube is detached, through which ova pass हुन्छ नि हो, फर्टिलाइजेसन हुन सक्छ। अनि त्यो नहोस् भन्नको लागि that uterine tube or fallopian tube is detached हो। यो भयो। अब रिप्रोडक्टिभ हेल्थ सम्बन्धी यो अहिले भनेको भयो। अपार्ट फ्रम दिस फर्दर अनि अरू कुराहरू पनि पर्छन्। हेल्थ अफ द मदर है, प्रेग्नेन्ट वुमन अनि न्युली बर्न चाइल्ड, त्यो सबै हेल्थ रिप्रोडक्टिभ हेल्थ अन्तर्गत पर्ने। अनि प्रिभेन्सन अफ सेक्सुअली ट्रान्समिटेड डिजिज CS भन्छ। अनि सर्भिस अफ सेफ एबोर्सन, यस्तो कुराहरू। अनि सेफ डेलिभरी भनेको पिरियडिकल चेकअप गराउने, राइट? अनि त्यसपछि त्यसको डेट आएपछि अनि हस्पिटलमा गएर डेलिभरी गराउने, द्याट इज व्हाट वी कल सेफ डेलिभरी। घर यताउता एउटा कुनामा बसेर त्यस्तो हुँदैन। Okay, this is dangerous. There is high risk. Okay, awareness and counseling प्रोग्रामहरु लन्च गरिन्छ। यति सबै कुरा मेन रिप्रोडक्टिभ हेल्थ यो पर्ने कुराहरु यही हो।
आउट दिस एडोसेन्ट पनि सक्यो। अब हाम्रो नेक्स्ट विक सकिहाल्यो। नेक्स्ट विक हामी फिजिकल एजुकेसन सुरु गर्छौँ होला, अनि अर्को विकमा फेरि तिमीहरूको जाँच हुने भन्ने सम्भावना पनि छ। त्यो